मोबाइलमा स्टोर भएका फोटो, भिडियो वा फाइलहरू डिलिट गरेपछि रिसाइकल बिनमा गएर बसेको हुन्छ। जब रिसाइकल बिनबाट पनि डिलिट गर्छौं तब स्थायी रूपमा नै सधैँका लागि फाइल मेटियो भन्ने हामी ठान्छौं। तर यसरी डिलिट फर्म्याट मात्र होइन, फ्याक्ट्री रिसेट गर्दा समेत मोबाइलमा स्टोर भएका डेटाहरू स्थायी रूपमा मेटिएका हुँदैनन्, किनकि त्यसलाई विभिन्न सफ्टवेयर र टुलको सहायताले सजिलै फर्काउन सकिन्छ। त्यसैले पुरानो फोन सेकेन्ड ह्यान्डमा बेच्दा होस् वा कसैलाई बनाउन अथवा चलाउन दिँदा नै किन नहोस्, संवेदनशील फाइलहरू छन् भने अलिक बढी नै होशियार हुनुपर्छ। कस्तो खालको होशियारी पुर्याउनु पर्ने हो त म यो भिडियोमा चर्चा गर्दैछु। पेन ड्राइभ, मेमोरी कार्ड, हार्ड डिस्क वा एसएसडी यी सबै डेटा स्टोरेज गर्ने डिभाइस हुन्। यस्ता डिभाइसमा डेटा स्टोर गर्न र हटाउन सजिलै सकिन्छ। हामी आवश्यकता अनुसार यस्ता डिभाइसमा डेटाहरू स्टोर गर्ने, सार्ने, हटाउने र फर्म्याट गर्ने गरिरहन्छौँ। तर यस्ता डिभाइसबाट हटाएका डेटालाई रिकभर अर्थात् पुनः प्राप्त गर्न विभिन्न सफ्टवेयर र टुलहरू छन्, जुन भुलवश महत्त्वपूर्ण फाइलहरू डिलिट भइहालेमा त्यसको उद्धारका लागि भनेर विकास गरिएका हुन्। तर थुप्रै पटक फाइल राख्ने र डिलिट गर्ने प्रक्रिया चलेको छ भने त्यस्ता स्टोरेज डिभाइसबाट धेरै अघि हराएका फाइलहरू रिकभर गर्न सक्ने सम्भावना चाहिँ एकदमै कम हुन्छ। किन भन्ने प्रश्न मनमा छ भने पहिला एउटा उदाहरणलाई मनन गर्नुहोस्। मानिलिउँ कपीको पानामा केही लेखेको छ, अरूले नबुझुन् भनेर त्यसलाई केरकार गरियो। तर ध्यान दिएर हेर्ने हो भने थुप्रै पटक केरकार गरेको अक्षर पनि बुझ्न सकिन्छ र भन्न खोजेको के हो भेउ पाउन सकिन्छ। अब कालो अक्षरले लेखेको छ अनि कालै मार्करले पुरै पाना कोर्नु भयो भने अब कपीमा के लेखेको थियो थाहा पाउन मुस्किल पर्छ। हो त्यस्तै गरी यस्ता डिभाइसमा पटक पटक फाइल राखेर डिलिट वा फर्म्याट गर्नु भनेको अक्षर मेट्न कपीको पाना केरकार गर्नु जस्तै हो। जति धेरै यो प्रक्रिया दोहोरिन्छ त्यति फाइलहरू रिकभर हुने सम्भावना न्यून हुन्छ। यो कामका लागि पनि विभिन्न सफ्टवेयर र टुल्सहरू पाइन्छन्, जसको बारेमा छुट्टै भिडियोमा चर्चा गरौँला। अब भने यो भिडियोमा चर्चा गर्न खोजेको मूल विषयवस्तुमा फर्कौँ। सामान्यतया हामी चलाइरहेको फोन सेकेन्ड ह्यान्डमा बेच्दा फ्याक्ट्री रिसेट गरेर दिने गर्छौँ। फ्याक्ट्री रिसेटलाई हार्ड रिसेट अथवा मास्टर रिसेट पनि भन्ने गरिन्छ। यसले इलेक्ट्रोनिक डिभाइसलाई पहिलेकै फ्याक्ट्री सेटिङमा पुर्याउँछ। भन्नुको मतलब उक्त डिभाइसमा भएका सबै डेटा, सेटिङ र एपहरूलाई डिलिट गरेर डिभाइस निर्माण गर्दा कम्पनीले जुन सेटिङमा बनाएको थियो त्यस्तै अवस्थामा पुग्छ। सोही कारण धेरैले एन्ड्रोइड फोनमा फ्याक्ट्री रिसेट गरेपछि डिभाइसमा यसअघि स्टोर भएका सबै कुरा सधैँका लागि गायब भयो भन्ने सोच्छन्। तर डिभाइसमा संवेदनशील डेटाहरू स्टोर गरिएका छन् भने फ्याक्ट्री रिसेट मात्र गर्दा कसैले चाह्यो भने त्यस्ता डेटा सजिलै रिकभर गर्न सक्छ, जुन जोखिम साधारण पेन ड्राइभ, मोबाइल अथवा ठुला कम्प्युटर सबैको हकमा निम्तिन सक्छ। अब तपाईलाई लाग्न सक्ला फ्याक्ट्री रिसेट गरेको फोनबाट डेटा रिकभर हुन्छ त? साधारण सफ्टवेयर वा टुल्सको प्रयोग गरेको भरमा डेटा रिकभर गर्न सकिँदैन। तर सोशल इन्जिनियरिङ र की लगर जस्ता विधिबाट सिपालु मान्छेले फ्याक्ट्री रिसेट गरिएका डिभाइसबाट समेत डेटा निकाल्न सक्छन्। तर यो सज्जनले गर्ने काम होइन। चोरका लागि त घर वरिपरि जतिसुकै अग्लो पर्खाल बनाउनुहोस् त्यसले रोक्न वा छेक्न सक्दैन। सामान्यतया फ्याक्ट्री रिसेट गरेपछि तपाईको पासवर्डसँग सम्बन्धित इन्क्रिप्सन की पनि स्वतः डिलिट हुन्छ। तर त्यसो हुने भए पनि ह्याकरले फोनको डेटा हातमा लिन भने सक्छन्। त्यसका लागि डेटा फोरेन्सिकको प्रयोग हुन सक्छ, जसले कम्प्युटर वा मोबाइल फोन जस्ता उपकरणहरूबाट इलेक्ट्रोनिक प्रमाणहरूको अनुसन्धान र विश्लेषण समावेश गरेर फाइलहरू निकाल्ने गर्छ। यद्यपि त्यस्ता फाइलहरू इन्क्रिप्टेड हुन्छन्, जुन बुझ्न वा पढ्न साह्रै गाह्रो पर्छ। त्यस्तै आजभोलि एन्ड्रोइडले एडभान्स इन्क्रिप्सन स्ट्यान्डर्ड अर्थात् AES 256 इन्क्रिप्सन प्रयोग गर्ने गर्छ, जसलाई आजको दिनसम्म ह्याकरले बाइपास गर्न नसकेको बताइन्छ। यसकारण फ्याक्ट्री रिसेट गरे पनि डेटा पाउन सकिन्छ, तर त्यो पढ्न नसकिने हुन्छ। यद्यपि सरकार तथा नियामक निकायका लागि बनाइएको सेलिब्राइट जस्ता विशेष टुलले भने एन्ड्रोइडको जुनै इन्क्रिप्सनलाई बाइपास गर्न सक्छ। सेलिब्राइट यस्तो टुल हो जसले सार्वजनिक र निजी संस्थाहरूसँग साझेदारी गरी डेटा सुरक्षा सुनिश्चित गर्न, अनुसन्धानमा डेटा सङ्कलन, समीक्षा, विश्लेषण र व्यवस्थापन गर्न मद्दत गर्छ। यस प्रकारका शक्तिशाली टुलले डिलिट भएको डेटा पाउने मात्र नभएर तिनलाई पढ्न योग्य समेत बनाउन सक्छन्। अब फोन बेच्नु अघि कसरी पूर्ण रूपमा डेटा डिलिट गर्ने भन्ने बारेमा चर्चा गरौँ। डेटा सुरक्षा गर्नु भनेको समस्याहरूबाट जोगिनु हो, अर्थात् सेकेन्ड ह्यान्ड बजारमा फोन बेच्नु अगाडि त्यहाँ भएका सबै निजी जानकारी मेटाउनु भनेको नै आफू सुरक्षित हुनु हो।
यसका लागि फ्याक्ट्री रिसेट गर्नुअघि फोनमा भएका सबै डेटा म्यानुअली डिलिट गर्दा राम्रो हुन्छ। यसरी डिलिट गरिएका फाइल रिसाइकल बिनमा बसेको हुन सक्छ, त्यसैले त्यसको हेक्का राखेर त्यहाँबाट पनि हटाउनुहोस्। यसरी फोनको इन्टर्नल मेमोरी खाली बनाउन सकिन्छ। साथै खाली गरेपछि अनावश्यक अडियो, भिडियो वा फाइलहरू फोनमा स्टोर गरिदिन सकिन्छ ताकि तपाईको संवेदनशील डेटा रिकभर गर्न खोज्दा अनावश्यक फाइलहरू ओभरल्याप हुन्छन्। संवेदनशील डेटा रिकभर हुने सम्भावना नै कम भएर जान्छ। त्यस्तै फ्याक्ट्री रिसेट गर्नु पूर्व फोनमा भएको गुगल आइडी, एप्पल आइडी सबैबाट लग आउट गर्नुहोस्। यसले फोन र क्लाउड बीचको कनेक्सन टुट्छ र धेरै हदसम्म सुरक्षा मिल्छ। साथै फोन बिग्रेर बनाउन दिँदा पनि केही कुरा विचार पुर्याउन आवश्यक छ। यस्ता ठाउँबाट पनि संवेदनशील फोटो वा भिडियोहरू सार्वजनिक भएर कतिपयले अनावश्यक तनाव खेप्नु परेका उदाहरणहरू पनि छन्। यसका लागि स्मार्टफोनहरूमा मेन्टेनेन्स मोड हुन्छ। भन्नुको मतलब गेस्ट वा अन्य युजर थप गर्न मिल्छ, जसले फोन बनाउने वा अरू अनावश्यक व्यक्तिलाई तपाईको मुख्य डेटामा पहुँच दिँदैन। त्यसैले नयाँ अकाउन्ट बनाएर दियो भने चलाइरहेको मोबाइल पनि नयाँ फोन जस्तै खाली देखिन्छ। जब फोन बनिसक्छ त्यसपछि फेरि आफ्नो मुख्य अकाउन्ट लगइन गरेपछि फोन पुरानै अवस्थामा देखिन्छ। अब फोन हराइहाल्यो तर त्यहाँ संवेदनशील डेटाहरू छन् भने के गर्ने त? त्यसको लागि फाइन्ड माई डिभाइस भन्ने टुल छ, जसको माध्यमबाट टाढैबाट एन्ड्रोइड फोनलाई फ्याक्ट्री रिसेट गर्न सकिन्छ। यसका लागि android.com/find मा गएर आफ्नो गुगल अकाउन्ट साइन इन गर्नुहोस्। त्यहाँ लस्ट डिभाइसमा गएर फ्याक्ट्री रिसेट गर्नुपर्ने डिभाइस छनौट गर्नुहोस्। अब उक्त फोन इन्टरनेटमा कनेक्ट हुन साथै सबै डेटा सदाका लागि डिलिट हुन्छ। फ्याक्ट्री रिसेटले फाइन्ड माई डिभाइस अफ गर्छ। त्यसो हुनाले फ्याक्ट्री रिसेटपछि तपाईले आफ्नो फोन लोकेट गर्न भने सक्नुहुन्न। साथै डिभाइसमा भएका फोटोलाई गुगल फोटोज वा अन्य एपमा ब्याकअप गर्नु भएको छैन भने फ्याक्ट्री रिसेट गरेपछि फोटो रिकभर गर्न भने असम्भव छ। आफ्नो मोबाइलको डेटा सेकेन्ड ह्यान्डमा मोबाइल बेच्नु अघि कसरी म्यानेज गर्ने भन्ने बारेमा बनाइएको यो भिडियो आजलाई यति नै। अर्को भिडियोमा फेरि भेटौँला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।